हेलो एभ्रीवान, वेलकम टु माई च्यानल। आज चाहिँ म महापुरुष फिल्म हेरेर आएको, कतिजनाले हेर्नुभयो। फिल्म राम्रो भनेको छ, ठिकै, त्यस्तो नराम्रो भन्न मिल्दैन। तर त्यसबाट त्यो दिन खोजेको त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, होइन। आदर्श टोल मात्र भनेर त्यो बोर्ड हराउँदैमा हुँदैन, त्यो भित्रको मानिसहरूको मन चाहिँ खुसी हुनुपर्छ, होइन। पछि त ह्याप्पी ह्याप्पी कोलोनी ह्याप्पी टोल, होइन, त्यो भनेर गरेको चाहिँ मलाई एकदमै मन पऱ्यो, होइन। एकदम राम्रो राम्रो कुराहरू सिक्न सकिन्छ, सिक्यो भने चाहिँ, होइन। र अब एक्टिङ त कुरै नगरौँ, सबैजनाको एकदमै राम्रो छ। र मेन बताउन खोजेको कुरा चाहिँ आफ्नो बुवा मम्मीलाई पनि, होइन, हेर्ने बुवा मम्मीको पनि इच्छा हुन्छ कि भनेर। किनभने बुवा मम्मीले खालि आफ्नो छोराछोरीको लागि भनेर हरेक कुराहरू त्यागिरहनु भएको हुन्छ, हरेक कुरा छोडिरहनु भएको हुन्छ के, र हरेक उहाँहरूले तोडिसक्नु भएको हुन्छ जबसम्म छोरा जब छोराछोरी हुन्छन्, होइन। अगाडि बच्चा बच्ची हुनुहुँदा अगाडि जति धेरै रहरहरू हुन्छ, त्यति धेरै नै बच्चा बच्ची भएपछि, छोराछोरीहरू भएपछि रहरहरू मार्दै जानुहुन्छ। र आफ्नो बाबाआमालाई कसरी माया गर्नुपर्छ, बाबाआमाको खुसी पनि हेर्नुपर्छ भन्ने कुराहरू त्यसमा सिकाएको छ, होइन। एकदम राम्रो बनेको छ, रमाइलो इन्टरटेनिङ मुभी बनेको छ। तपाईँहरूलाई पनि नेपाली मुभी हेर्न जान मन लागेको छ भने एकदमै हेर्न सक्नुहुन्छ। थ्याङ्क यू एभ्रीवान। यस्तो चिज भित्र छिरिन्छ नि, त्यो गाडी चाहिँ के हेरे मिल्छ त्यही मेरो तरिपछि बा। अब हाम्रो काँधले तपाईँको बेइज्जतको डोली होइन, इज्जतको अर्थी उठाउन चाहन्छ। चाहिएको छैन तिमीहरूको काँध मलाई। मलाई काँध थाप्ने दुई चारजना अझ जन्मनु तागत छ। कस्तो लाग्यो भने राम्रै लाग्यो। अन्तिममा गएर अब यसरी बामा है नहुनेलाई बिहा गरिदिनु पर्छ भन्ने सन्देश दिएको हो, त्यो राम्रै लाग्यो। अन्तिममा गएर राम्रै हो, होइन। हाम्रो ठुलो सुन्नु भयो होला नि।